आदरणीय दर्शकबिन नमस्कार, म ओम आचार्य। आज हामी नेपाली समाज टेक्ससको यो उम्मेदवारी स्थलमा छौँ। यहाँ आज उम्मेदवारी दिने काम भइरहेको छ र हामी यहाँबाट तपाईँलाई आज दिनभरि के भए यो पहिलो चरण हो। उम्मेदवारीपछि उम्मेदवारी सँगसँगै फाइनल लिस्ट आउँछ, कतिले छोड्नुहुन्छ र अन्त्यमा यो डिसेम्बर 26मा चाहिँ निर्वाचन हुँदैछ। यसै पेरिफेरीमा रहेर ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ भकाभक उम्मेदवारी भइरहेको छ र यसै पेरिफेरीमा रहेर हामीले केही उम्मेदवार नेताहरू र केही सर्वसाधारण जो मतदाता हुनुहुन्छ यहाँ आउनुभएको छ, उहाँहरूलाई हामीले प्रश्न गरेका छौँ। म यतिखेर मसँगै हुनुहुन्छ एनसीसीका उपाध्यक्ष आदरणीय दाइ विकासजी। विकास दाइलाई मेरो प्रश्न पहिलो चाहिँ के छ भने, तपाईँ एउटा सबै नेपालीको साझा संस्था एनआरएनको उपाध्यक्ष जस्तो मान्छे, त्यही पनि टेक्सासबाट तपाईँ बिलोङ गर्नुहुन्छ। टेक्सासको यो ठुलो सामाजिक संस्थामा सहमतिसहितको र सबैको मान्ने हुने होइन बिना निर्वाचनसहितको एउटा नेतृत्व ल्याउनलाई किन पहल गर्नु भएन अथवा पहल गरिरहनु भएको छ? यस्तो छ, सबभन्दा फर्स्ट कुरा चाहिँ के हो भने हामीले एउटा यो खुसीको कुरा पनि हो। यति धेरै साथीभाइहरू सामाजिक संस्थामा जहाँ तपाईँको आफ्नो टाइम खर्चेर, आफ्नो परिवारलाई दिने टाइम खर्चेर, पैसा खर्च गरेर म नेतृत्वमा आउँछु भनेर जुन होडबाजी चलेको छ, त्यो समाजको लागि एउटा प्लस एकदम राम्रो कुरा हो। र तपाईँले सोध्नुभएको कुरा सहमतिको कुरा चाहिँ अब सहमतिको प्रयास नभएन र अहिले पनि ढिलो भएको छैन। अब अहिले चाहिँ कस्तो छ भन्दा नोमिनेसन भएको छ, को साथीहरू इच्छुक हुनुहुन्छ त्यो कुरा हामीले हेर्ने हो, सबैजना बस्ने हो, सबैजना फेरि चिनेकै साथीहरू सँगै बसेर काम गरेको साथीहरू हुनुहुन्छ, सबैलाई राखेर अझै पनि हामीले चुनाव अब 1 हप्ता बाँकी छ, अझै नोमिनेसन फिर्ता लिने टाइम पनि बाँकी छ। त्यही भएर अब पहिला नोमिनेसन सकिसकेपछि हामी सबै साथीहरूसँग बसेर भरसक सर्वसम्मतमै जाने, किन भन्दा योभन्दा अगाडि पनि 2टा चुनावमा हामीले त्यो पहल गरेर हामी सफल पनि भएको हो र अहिले पनि त्यसमा कुनै पनि ढिला भएको छैन। र अर्को कुरा केही गरेर केही कदम कदाचित केही गरेर सहमति हुन सकेन भने पनि हामी एउटा स्वच्छ प्रतिस्पर्धामा गएर चुनाव सकेको दिनदेखि भोलिपल्टदेखि चाहिँ फेरि हामी सबै ठाउँमा बसेर सामाजिक सेवामा लाग्नुपर्छ र मलाई लाग्छ सहमति हुने सम्भावना धेरै पनि छ। र त्यस कारणले हामीले धेरै अन्यथा लिनु हुँदैन। सबै कुरा यो एउटा प्रक्रिया हो र हाम्रो नेपाली समाजको लागि एउटा सुखद कुरा हो। यति धेरै साथीभाइहरू आएर काम गर्छु भनेर आउनु भएको छ, त्यसरी हेर्नुपर्छ हामीले। केही नयाँ अनुहार पनि यतिखेर यो नयाँ समितिमा आकाङ्क्षी देखिनु भएको छ, जो युवा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नु? एकदम अब हाम्रो सबैदेखि पहिलादेखि नै हाम्रो एउटा कस्तो भइरहेछ भन्दा एउटै अनुहारहरू वर्षौँदेखि 15 वर्षदेखि 20 वर्षदेखि सधैँ उहाँहरूले मात्रै गरिराख्नु भएको थियो। अहिले आएको भाइ बहिनीहरू हामी नेपाली समाजको मार्फत नेपाललाई अथवा यहाँ नेपाली समाजलाई हामी पनि केही गर्न सक्छौँ, केही गर्न चाहन्छौँ भनेर जुन तरिकाले भाइ बहिनीहरू आउनु भएको छ त्यो एकदमै राम्रो कुरा हो। यसले चाहिँ भोलि पोजिटिभ मेसेज पनि जान्छ र सामाजिक उसमा बढी युवाहरू संलग्न हुनु एकदम राम्रो कुरा हो। धन्यवाद। थ्याङ्क यू। एनएसटीको नोमिनेसन चलिरहेको छ 26 गते हुने निर्वाचनका लागि। तपाईँ एउटा सबै नेपालीको साझा संस्था एनआरएनको च्याप्टरको सचिव हुनुहुन्छ टेक्सासको। एनआरएनले यो एनएसटीको निर्वाचन हुन नदिन र सर्वसहमत सहितको एउटा नेतृत्व ल्याउनका लागि तपाईँहरूले किन चाहिँ पहल गर्नु भएन अथवा केही गर्दै हुनुहुन्छ कि के छ? अब कहिलेकाहीँ कस्तो अवस्थाहरू आउँदो रहेछ भने समाजमा व्यक्तिहरू म मात्रै ठुलो हो, समाज अरू व्यक्तिहरू नै हुन्नन् भन्ने व्यक्तिहरूको एउटा भावनाले पनि यस्तो समाज बनिरहेको छ। एनआरएनले त्यो भूमिका सही प्रश्न सोध्नुभयो तपाईँले, प्रश्नको लागि धन्यवाद। त्यस्ता एनआरएनले त्यो प्रयत्न गर्नु पर्थ्यो पनि र त्यहाँसम्म हामी भूमिका पुगिएन कि, किनभने हामी भुइँ मान्छेहरू ठुलो मान्छेहरूको अगाडि कहिलेकाहीँ भुइँ मान्छेहरू तलै भइदो रहेछ। हामीले कतिपय कार्यक्रमहरू हुन्छन् हामी भुइँमै भइरहन्छ, हामीलाई थाहा पनि हुँदैन। र अहिले यहाँ के छ भन्नुहुन्छ भने कुनै पनि संस्थालाई कसरी काम गर्ने भन्दा पनि राजनीति के, तपाईँको गुलाम गरेँ कि गरिनँ मैले, तपाईँको खुट्टा मैले मोलेँ कि मोलिनँ, ऊ स्वाभिमानी भएर हिँडेको छ भने उसको विरुद्धमा एउटा क्यान्डिडेट खडा गरिएको छ। अनि यस्तो किसिमको व्यथिति चाहिँ एनएसटीभित्र भइसके पछाडि भोलि मेरो सेकेन्ड पुस्ताले के भनेर आउने एनएसटीमा, यो प्रश्नै छ। र त्यो कारणले पनि म त्यति इन्ट्रेस्टेड पनि छैन होइन। र एनआरएनमा छु र पनि यहीँ भित्रको वितृष्णा तपाईँले देख्नु पनि भएको छ। र यस्ता किसिमका कार्यक्रमहरूको घृणित देख्दाखेरि मैले कतिपय पब्लिकहरूले यो किसिमको आवाजहरू मैले मात्रै होइन सबैले दिइराखेका छन्। र फेरि पनि यस्ता आवाजहरू म निकालिरहन्छु, किनभने म समाज हो, समाजमा विकृतिलाई चाहिँ चिरफार गर्नुपर्छ। यस्तो किसिमका भण्डाफोर नगरिकन यो समाज बन्दैन, हामी आफ्नो दलालीहरू बनाउन खोजिरहेका हुन्छन् भन्ने चाहिँ म यसको घोर भर्त्सना गर्छु। र फेरि मिल्नुपर्छ सबै क्यान्डिडेटहरूलाई, अझै पनि समय छ। आज त नोमिनेसन मात्रै हो, फेरि पनि समय छ, हामीले प्रयत्न गर्छौँ पनि। मैले अघि नै भनिसकेँ हामी भुइँ मान्छेहरूलाई कहाँ समय त्यस्तो दिन्छन् र त्यही पनि प्रयत्न हामी गर्छौँ। तपाईँलाई चाहिँ अहिलेको एनएसटीको नेतृत्व चाहिँ कस्तो आउनुपर्छ जस्तो लाग्छ?
जो चाहिँ समाजप्रति अलिकति वफादार होस्, समाजलाई केही गर्नुपर्छ भनेर पोजिटिभ भाइब्स दिन सक्ने मान्छे आउनुपर्छ। जो भी कसैले उठाइदिएर काँधमा उठाएर लिएर आएर ल तपाईँ हो भनेर आज घरि सभापति घरि नसभापति घरि उपसभापति घरि के भनेर त्यस्तो सब क्यान्डिडेट चाहिँ आउनु हुँदैन भन्छु म चाहिँ। जो चाहिँ पहिल्यैदेखि डिटर्मिन छ म एनएसटी 2 वर्ष अगाडिदेखि नै म यो नेतृत्व गर्न सक्ने छु र यो चाहिँ संस्थालाई मैले लिडरसिप गर्ने हो 2 वर्ष पछाडि भनेर जसले तयारी गरेको थियो त्यो व्यक्ति आउनुपर्छ भन्ने व्यक्ति धारणा हो मेरो चाहिँ। हस्, धन्यवाद। अहिलेको एनएसटीको निर्वाचनको यो लगभग पहिलो चरण सुरु हुँदैछ। नोमिनेसनको काम हाम्रो ब्याकग्राउन्डमा भइरहेछ। यो अवस्थामा तपाईँ एज अ टेक्ससको राम्रो समाजसेवी र सामाजिक क्रियाकलापमा निकै सक्रिय पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ अहिलेको एनएसटीको निर्वाचनमा अथवा नेतृत्वमा कस्तो टिम आओस् भन्ने लाग्छ तपाईँलाई? धन्यवाद। अब सर्वप्रथम त हाम्रो यो एनएसटी हामी सम्पूर्ण डिएफडब्ल्यूमा बस्ने नेपालीहरूको एउटा छाता सङ्घ हो। अब यो एनएसटीले चाहिँ धेरै राम्रा कामहरू गरिरहेछ। म चाहिँ यो एनएसटीमा चाहिँ एकदम सबल सक्षम र युवावर्ग आओस् भन्ने चाहन्छु। अब जसले चाहिँ यो हाम्रो समाजको लागि धेरै राम्रो काम गरेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले भोट दिनुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद। त्यसै गरी भर्खरै उम्मेदवारी दर्ता गर्नुभएको छ अध्यक्ष पदका लागि राजेन्द्र वाग्ले दाइ हुनुहुन्छ हामीसँग। राजेन्द्रजी, स्वागत छ यहाँलाई। धन्यवाद ओमजी। भर्खरै उम्मेदवारी दिनुभएको छ, कस्तो महसुस भइरहेछ? एकदम खुसीको क्षण लागिरहेछ, गर्वको महसुस भइरहेको छ। सर्वप्रथम त अब तपाईँ आफूलाई अध्यक्ष पदका लागि आकाङ्क्षी देखाउनु भएको छ। कतिको मत आउला अथवा सहमति पो होला कि के छ, के देख्नु भएको छ? अब हेर्नुहोस्, अब मैदानमा गइसकेपछि जहिले पनि सहमति सहकार्यको सम्भावना रहन्छ र आज खुसी मलाई यस अर्थले लागिरहेको छ कि म दोस्रो पुस्ताको प्रतिनिधित्व गर्दछु र अन्डर 40 को रूपमा रहेको छु। 40 वर्ष मुनिको मान्छे सभापतिको उम्मेदवारको रूपमा आएको छु, जसले यो नेपाली समाज टेक्ससमा जहिले पनि अमेरिकन मिनिस्ट्रीमा अगाडि जानुपर्छ, नेपाली सोसाइटीलाई अमेरिकन मिनिस्ट्रीमा अगाडि ल्याउनुपर्छ भनेर सुरुका डे 1 देखि वकालत गर्दै आएका थियौँ। त्यो अनुसारले हामीले डेलिभरी पाएका छौँ। हामी नेपाली समाज टेक्ससको हेल्थ क्याम्प, एजुकेसन लगायत यहाँका विभिन्न गतिविधिहरूमा हामीले नेतृत्वदायी भूमिका खेलेका छौँ र आगामी दिनमा म यस संस्थाको अध्यक्ष हुँदै गर्दाखेरि यो नेपाली समाज टेक्ससलाई मिलाएर एकीकृत रूपमा सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै जाने बाचा व्यक्त गर्न चाहन्छु। नयाँ जेनेरेसनको उम्मेदवारी हो मेरो यो उम्मेदवारी भनेको, नयाँ तरङ्गको उम्मेदवारी हो। होमजी, तपाईँलाई धेरै धन्यवाद, धेरै हार्दिक शुभकामना। हस्, थ्याङ्क यू, नमस्ते। म आजभन्दा 4 वर्ष अगाडि पनि नेपाली समाज टेक्ससको सभापतिको उम्मेदवार हुँदै गर्दा समाजलाई कसरी मिलाएर लैजाने भन्ने प्रक्रियामा मैले अरू मभन्दा जुनियर भाइहरूलाई आफूले जित्दै गरेको इलेक्सनमा पनि छोडेर गएको थिएँ। यो गत 4 वर्षमा नेपाली समाज टेक्ससको क्रियाकलाप मैले सोचेको जस्तो रूपमा अगाडि नबढेको देख्दा र नेपाली समाजको जुन इतिहास छ र नेपाली समाजले गर्नुपर्ने जुन कामहरू छन् त्यसको लागि मैले यसपटक पुनः सभापतिको रूपमा प्रस्तुत भएको छु। त्यही काम गर्नको लागि म आएको छु। सबैभन्दा पहिला चाहिँ मेरो फर्स्ट प्रायोरिटी हामीले 4 वर्ष अगाडि टेक्सासमा नेपालीहरूले नेपाली भाषामा ड्राइभर लाइसेन्स निकाल्न पाउने प्रोसेसको लागि हामी सुरुवात गरेको थियौँ। यो 4 वर्ष त्यो भएन। सबैभन्दा पहिलो मेरो फर्स्ट एजेन्डा भनेको प्रत्येक नेपालीले ड्राइभर लाइसेन्स नेपाली भाषामा दिन पाउने व्यवस्थाको लागि हामी लबिङ गर्नेछौँ। दोस्रो, नेपाली समाज टेक्सस भनेको मर्दा र पर्दाको संस्था हो। त्यसैले हामी कुनै पनि बेला कुनै पनि नेपालीलाई परेको दुःख मर्का र उसको लागि एनी टाइम एनीवेयर हामी सहयोगको लागि तयार छौँ र नेपाली समाज टेक्ससले टेक्ससभित्र रहेका सम्पूर्ण नेपालीहरूलाई एकजुट बनाएर लैजाने कामको लागि कतै कुनै कमी कमजोरी हुन नदिनको लागि पनि मेरो उम्मेदवारी धेरै महत्त्वपूर्णको रूपमा मैले प्रस्तुत गर्दैछु। सामाजिक सेवामा सक्रिय एकजना व्यक्तित्व हुनुहुन्छ यमुना भट्टराई। उहाँसँग म थोरै आजको यो एनएसटीकै माहौल छ, एनएसटीसँग रिलेटेड भएर एउटा प्रश्न सोध्छु। अबको एनएसटीमा नयाँ नेतृत्व कस्तो आओस्, कस्तो आउनुपर्छ भनेर तपाईँ आफूलाई चाहिँ महसुस? मैले खुलेरै भन्ने भनेको एकदमै खुलेरै भन्नु। एनएसटीमा चाहिँ जोसुकै आए पनि साँच्चै समाजमा भोलिन्टियरै भएर सधैँ सेवा गर्ने खालको सामाजिक भावना भएको व्यक्ति आओस् भन्ने मेरो चाहना हो।
कसैसँग लक्षित भएर कसैले उचालेर उठाएर भन्दा पनि भोलिन्टियर गर्छु भन्ने मान्छे आउनुपर्छ र अहिलेको यो माहौलमा चाहिँ अब मैले अब नामै किन लिनु, अब भोलि चुनावले त जित देखाइहाल्छ परिणाम, सायद चुनाव पनि नहोला। अब यो एउटा माहौल जहाँ चाहिँ नोमिनेसन गर्ने क्रम जारी छ, यसले एउटा चाहिँ सबैले समाजसेवा गर्न खोजेको चाहेको इन्ट्रेस्ट जागेको कुराले हामीलाई एउटा ठुलो सहायता पनि गरेको छ, किनभने सबैजना समाजमा आउनु भएको छ, अलर्ट हुनुभएको छ, नयाँ नेपालीहरूले सहयोग पाउनुहुन्छ, त्यो एउटा राम्रो पक्ष हो भने एकदमै भोलिन्टियर गर्ने मान्छे आइदिनुहोस्, शुद्ध समाजसेवा गर्ने आइदिनुहोस् र सबैको भलो होस्, सबैलाई सकिएको काम गरिदिनुहोस् भन्ने चाहना हो। धेरै थ्याङ्क यू। मसँग यहाँ सामाजिक कार्यमा निकै सक्रिय र यहाँको टेक्सासमा निकै लामो समयदेखि विभिन्न सामाजिक संस्थामा आबद्ध हुनुभएको बेजी हुनुहुन्छ। बेजी स्वागत छ। थ्याङ्क यू, धन्यवाद। युएस खबर, ओमजी, कृष्णजी, सबैजना कस्तो महसुस भइरहेछ? निकै भिडभाड छ, उम्मेदवारी दर्ता चलिरहेछ। एकदम यो रमाइलो भइरहेछ। यो प्रजातान्त्रिक एउटा परिपाटीमा चाहिँ यो चुनाव हुँदाखेरि एक खालको माहौल सिर्जना हुन्छ। त्यसले चाहिँ नयाँ नयाँ तपाईँको चाहिँ विभिन्न कुनाबाट नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ आकाङ्क्षी साथीहरूलाई बाहिर ल्याउँछ। अनि यो माहौल देख्दाखेरि अरू नयाँ मान्छेहरूलाई इनर्जाइज गर्छ। त्यसले गर्दाखेरि यो एकदमै रमाइलो र म एकदमै उत्साहित छु। र तपाईँलाई अर्को प्रश्न, अबको आउने नयाँ नेतृत्व चाहिँ कस्तो आओस् भन्ने लाग्छ तपाईँ? यो हाम्रो यो नेपाली सोसाइटीको नेतृत्व भनेको अब समाजमा भिजिरहेको मान्छेहरू, अब यहाँ धेरै वर्षदेखि बसिरहेको मान्छेहरू, अब यहाँ हाम्रो आवश्यकताहरू, यहाँको सोसाइटीको चाहिँ आवश्यकताहरू के छ, अब त्यसलाई चाहिँ सबैजनाले हेरेर त्यो अनुसारको नेतृत्व आउँछ भन्ने कुरामा म विश्वस्त छु। हस्, धन्यवाद। थ्याङ्क यू। यहाँ नारायणी टेक्सास च्याप्टर अध्यक्ष सोपिन थापा। सोपिनजी स्वागत छ। धन्यवाद युएस खबरलाई। कस्तो महसुस भइरहेछ? निकै आकाङ्क्षीहरू देख्नुभयो यहाँ होइन, सर्वसम्मत हुन्छ भन्ने एउटा प्रयास जारी हुँदाको बिचमा पनि यो नेपाली समाज टेक्सासको लागि यो अवसरमा एकदम राम्रो क्षण हो। हाम्रो यो समाज पहिलेका दिनमा नेपाली कम्युनिटीका लागि मर्दा र पर्दाको रूपमा आएको थियो भने अहिले मेन स्ट्रिम पोलिटिक्सको लागि पनि यसले एउटा उत्साहजनक सहभागिता देखिरहेको छ। यसमा जुन यहाँ आज उम्मेदवारी दिनुहुने साथीहरू र यसले बनेको सदस्यता बनेको हिसाबले हेर्दा नेपाली कम्युनिटी पनि स्ट्रङ छ है डालासमा भन्ने एउटा यसको उदाहरणको रूपमा मैले लिएको छु। तपाईँले सहमतिका लागि आफ्नो ठाउँबाट भूमिका खेल्नु भयो कि भएन? यहाँ भूमिका खेलिए जस्तो चाहिँ नदेखिएको हो कि अझै पनि समय बाँकी छ, केही गर्न सकिन्छ भन्ने महसुस हो? अनि यो भूमिका नखेलिएको भन्ने होइन, हामीभन्दा अग्रजहरूले पनि एउटा समाज मिलाएर जानुपर्छ भन्ने यो सबैले भूमिका खेल्नुभएको आफ्नो ठाउँबाट। मैले पनि आफ्नो तहबाट आफूले गर्न सक्ने मैले पनि भूमिका खेलेकै हो। तर यसमा के हुन्छ भने यो डेमोक्रेटिक प्रोसेस हो। सबैका हामी नेपाली कम्युनिटीमा जति धेरै छौँ, आकाङ्क्षीहरू पनि त्यति नै धेरै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब त्यो सहमतिको मात्र हुँदा जाओस् न एउटा, तर एउटा के हुन्छ भने झैझगडा नगरिकन साथै डेमोक्रेटिक प्रोसेसमा इलेक्सन भएर पनि चुनिएर नेतृत्व आओस् भन्ने पछि गएर चाहिँ सहमतिको प्रयास नभइसके पछाडि हामी त्यो प्रयास हामीले गरेका थियौँ। नभएपछि यो प्रोसेसमा अहिले गइरहेको छ। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू। यतिखेर मसँग सामाजिक अभियन्ता मोहन गेवाली हुनुहुन्छ। मोहनजी स्वागत छ। नमस्कार है। ल मेरो पनि अब आउने नेतृत्व कस्तो रहोस् भन्ने चाहनुहुन्छ? भन्नुपर्दा म न्युयोर्कबाट यहाँ मुभ भयो हो। यो न्युयोर्कबाट यहाँ मुभ हुनको मुख्य कारण नै एनएसटी नेपाली सोसाइटी अफ टेक्सासले राम्रो काम गरेको छ भनेर म आएको। यो जुन माहौल देखिन्छ नि, यसले गर्दा यसको महत्त्व छ नि झन् बढेर गएको छ र यसले मलाई जहाँसम्म लाग्छ अरू स्टेटको साथीहरूलाई अरू बढी आकर्षण गर्छ र हामीले त अवश्य गर्ने नै भयो। हामी यही छौँ। न्युयोर्कबाट यहाँ मुभ हुनुभयो र एज अ टेक्सासवासीको हैसियतले अबको एनएसटीको नेतृत्व कस्तो आउँदा राम्रो हुन्छ भन्ने महसुस? म पनि एउटा सामाजिक अभियन्ता भएको कारणले मैले साथीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू साथीहरू जसको समय छ तपाईँहरू यहाँ आउनुहोस्, जसको भिजन छ तपाईँहरू यहाँ आउनुहोस्, जसले सहयोग दिन सक्नुहुन्छ, आफ्नो परिवारमा पनि समय मिल्छ त्यस्तो व्यक्तिहरू आउनुहोस् र समाजसेवा गर्नुहोस्। यही नै धर्म हो, मरेर लाने केही पनि छैन र यसमा चाहिँ तपाईँहरू लाग्नुहोस्। तपाईँहरूलाई शुभकामना छ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। सिनियर भिसीको पदमा उम्मेदवारी दिनुभएका राजीवजी हुनुहुन्छ हामीसँग। राजीवजी तपाईँलाई स्वागत। थ्याङ्क यू। कस्तो महसुस भइरहेछ? एकदम राम्रो, एकदम युथहरूको फर्स्ट टाइम यसरी आइरहेछौँ होइन, त्यही भएर हामी एकदम एक्साइटेड छौँ। सिनियर भिसीमा तपाईँको उम्मेदवारी? हजुर। के का लागि तपाईँ सिनियर भिसीमा तपाईँको उम्मेदवारी? हामी चाहिँ मेन चाहिँ युथ इम्पावरमेन्टको लागि होइन। अब अहिले तपाईँले याद गर्नु भने आई थिङ्क दिस इज द
फर्स्ट टाइम एभर यति धेरै युथहरू यो रुमभित्र हुनुहुन्छ सो यही चेन्जको लागि अब यो चेन्ज सधैँभरि ल्याउनको लागि हस् थ्याङ्क यू थ्याङ्क यू सो मच शुभकामना तपाईँ हस् थ्याङ्क यू सँगै धेरै युवालाई चाहिँ एउटा सेयर मार्केटमा कसरी लगानी गर्ने भनेर एउटा जानकारी दिने अनि उनीहरूलाई एउटा इन्टरप्रेनियर बनाउनका लागि प्रयास गर्ने हाम्रो ओजेसजी हुनुहुन्छ यतिखेर ओजेसजी स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच युएस खबर कस्तो महसुस भइरहेछ यस्तो क्राउड छ त्यही माथि पनि टिनेजहरू यति धेरै हुनुहुन्छ इट्स रियली इम्प्रेसिङ लाइक अब हेर्छु टिनेजर्सहरू भन्दा अब युथहरू अन्डर 30s हाम्रो लागि चाहिँ अन्डर 30s अन्डर 35को युथहरू धेरै आएको छ जेनरल मेम्बरदेखि इभन सिनियर बिपी होइन अनि अब हाम्रो जेनरल सेक्रेटरीमा नि उठेको छ भाइ बहिनीहरू विच इज भेरी इम्प्रेसिभ अनि अब चेन्ज जरुरी छ है पहिलेदेखि भनेको अङ्कल जेनेरेसन र युथ जेनेरेसन बिच इट हेज बिन अ ह्युज ग्याप So change जरुरी छ I think they're gonna give a positive note to the youngsters second generation अब सेकेन्ड जेनेरेसन आउनेहरूलाई अब पोजिटिभ नोट हुन्छ भन्ने एउटा आश छ अनि अर्को चाहिँ अब अहिले देखिरहेको छ चेन्ज भनेको चाहिँ अब अहिले हातमा रिसिट पनि हातले लेखेर नेपालको जस्तो रिसिट दिइरहेको छ इट्स अ डिजिटल एरिया इन मोर इन अमेरिका सो द्याट निड टु बी अ सिम्पल थिङ द्याट्स निड टु बी चेन्ज त्यस्तो धेरै नै छ होइन सो लुकिङ फरवर्ड फर इट होप दे गन विन एभ्री वान हु एभर भोटिङ प्लिज भोट द युथ सो द्याट दे क्यान बी अ चेन्ज मेकर थ्याङ्क यू सर वेलकम थ्याङ्क यू यो 26 तारिकका दिन डिसेम्बर 26 तारिकका दिन जुन एनएसटीको निर्वाचन हुँदैछ नयाँ कार्य समितिका लागि हामी मतदाताहरू सदस्यहरूसँग पनि प्रश्न गरिरहेका छौँ भने सँगसँगै हामीले केही उम्मेदवारहरू जसले उम्मेदवारी दिनुभएको छ अहिलेसम्म हामी आकाङ्क्षी नै भनौँ अन्तिम उम्मेदवारी नामावली सार्वजनिक नभइन्जेलसम्मका लागि यतिखेर मसँग भर्खरै महासचिव पदमा उम्मेदवारी दिनुभएका सन्देश उप्रेती हुनुहुन्छ समाजसेवी पनि हुनुहुन्छ सामाजिक अभियन्ता पनि हुनुहुन्छ भर्खरै तपाईँको उम्मेदवारी आयो भन्ने सुन्नमा आयो कुन पदका लागि तपाईँको उम्मेदवारी सर्वप्रथम ओमजी नमस्कार सम्पूर्ण यस युएस खबर हेर्नुभएको सम्पूर्णलाई म सन्देश उप्रेतीको तर्फबाट नमस्कार मैले चाहिँ यो आसन्न डिसेम्बर 26मा हुन गइरहेको नेपाली समाज टेक्सस एनएसटीको इलेक्सनमा चाहिँ महासचिवको पदमा उम्मेदवारी दिएको छु म ओमजी तपाईँलाई शुभकामना सँगसँगै तपाईँको उम्मेदवारी केका लागि थ्याङ्क यू ओमजी शुभकामनाको लागि मेरो उम्मेदवारी चाहिँ जुन अब एनएसटीले गर्नुपर्ने कामहरू बाँकी छ सर्वप्रथम त्यो कामहरू बाँकी छ भन्दै गर्दा मैले 1998देखि लिएर अहिलेसम्मका जति पनि अध्यक्षज्यूहरू हुनुहुन्छ कार्य समितिका साथीहरू हुनुहुन्छ मेरो अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र उहाँहरूले छोडेका गर्न बाँकी रहेका इन्कम्प्लिट कामहरूलाई क्यारी अन गर्दै अब भावी पुस्तालाई चाहिँ हामीले कसरी यसलाई चाहिँ अलिकति विभिन्न ढङ्गले अलिक आधुनिक तरिकाले समाजलाई अगाडि बढाउन सकिन्छ जुन अहिले हाम्रो समाजमा विभिन्न आरोपहरू लाग्ने गरेका छन् कहिले चाहिँ राजनीतिक भयो कहिले गुट उपगुट भयो भन्ने त्यो सबैलाई निष्क्रिय पार्दै समाजमा स्वच्छ बनाएर एनएसटीलाई सबैले कसरी सबैको अभिभावक एनएसटी हो भन्ने बनाउन सकिन्छ भनेर अब हामीले विभिन्न एजेन्डाहरू छन् मसँग अब यहाँ अहिले समय थोरै छ यो हल्लाखल्ला धेरै छ त्यो एजेन्डाहरू लिएर म फेरि हजुरहरू सबै सामु एकचोटि पब्लिक रूपमा आउने नै छु यसलाई यति बुझौँ समाजलाई स्वच्छ बनाउनको लागि र एनएसटी भन्ने संस्था चाहिँ सम्पूर्ण टेक्ससवासीको अभिभावक हो भनेर एउटा अभिभावकत्व देखाउनको लागि मेरो उम्मेदवारी दिएको हस् धन्यवाद तपाईँलाई धेरै शुभ थ्याङ्क यू ओमजी थ्याङ्क यू सो मच अमेरिकी मधेसी समाजबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ र अहिले एनएसटीमा उहाँले उम्मेदवारी दिनुभएको छ तपाईँको उम्मेदवारी केका लागि मुकेशजी मेरो उम्मेदवारी चाहिँ मैले भर्खरै अब सचिवमा उम्मेदवारी दिएको छु मेरो उम्मेदवारी विशेष गरी चाहिँ एनएसटीलाई घर घरमा पुर्याउने मेरो नारा छ मेरो नारा के हो भने यसपालि एनएसटीलाई घर घरमा पुर्याउने मेरो नारा हो र जुन एनएसटीले सबभन्दा मुख्य काम गरेको छ बालबालिकालाई अध्ययन गराउने र बालबालिकालाई के अरे उनीहरूको संस्कार र शिक्षाबाट नेपाली भाषाबाट अवगत गराउने त्यो कुरामा चाहिँ मेरो चाहिँ के छ भने उनीहरूलाई संस्कार र भाषा मात्र होइन आफ्नो आमा बुवालाई आदर गर्न पनि सिकाउनु पर्छ त्यसको लागि मैले आफ्नो तर्फबाट मैले यदि चुनाव जितेँ भने मैले आफ्नो तर्फबाट चाहिँ के अरे त्यो अभियान चाहिँ म ल्याउँछु र त्यो प्रोग्राम कन्डक्ट गरेर यसपालि देखाउँछु र एनएसटीलाई चाहिँ घर घरमा पुर्याउँछु त्यही हो मेरो बाचा हस् धन्यवाद शुभकामना तपाईँलाई थ्याङ्क यू सो मच थ्याङ्क यू मसँग यतिखेर भानुजी हुनुहुन्छ निकै लामो समय समाजसेवामा सक्रिय र अब छिट्टै निवर्तमान महासचिव पनि बन्दै हुनुहुन्छ तपाईँलाई मेरो प्रश्न पहिलो चाहिँ के भने तपाईँहरू पनि योभन्दा अगाडि धेरै निर्वाचनहरू लड्नुभयो अहिले नयाँ जेनेरेसन निर्वाचन लड्दैछ तपाईँहरूको बेलाको निर्वाचन र अहिलेको यो नयाँ जेनेरेसनको निर्वाचनमा के फरक देख्नुहुन्छ थ्याङ्क यू है अब निर्वाचन भनिसकेपछि लगभग उस्तै हो एक्साइटमेन्ट पनि हुन्छ अब हामीले चुनाव कसरी जित्ने भन्ने एउटा एङ्जाइटी पनि हुन्छ होइन धेरै जसो साथीहरू
आफ्नो प्लानभन्दा पनि एउटा टिमको सिक्वेन्समा परेर नि आउनुभएको हुन्छ। मेरो सुझाव चाहिँ के भने यसलाई धेरै सिरियसली नलिनु। तपाईँ हामीहरू सबै अमेरिका आउँदै गर्दाखेरि चाहिँ महासचिव बन्न, कुनै संस्थाको अध्यक्ष बन्न भनेर आएको होइन, एउटा अपर्च्युनिटी हो कम्युनिटीमा इन्भल्भ हुने, सर्भ गर्ने होइन। यसलाई एकदम लाइटली लिएर जानु होला र भोलि चुनाव जितिसकेपछि पनि कम्युनिटीलाई सर्भिस दिने हो, यसमा कुनै हाइएस्ट बेनिफिट लिने भन्ने केही पनि हुँदैन। तपाईँको बिजी स्केड्युल मध्येको धेरै समय दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि एकदम इन्जोय गर्नुहोस् होइन, व्यक्तिगत कुराहरू नल्याउनु होला। म यति मात्रै सुझाव दिन चाहन्छु। धन्यवाद। मसँग कमल सत्यालजी हुनुहुन्छ, म उहाँसँग छोटो प्रतिक्रिया लिन्छु। माहौल निकै तातिरहेको देख्नुहुन्छ होइन, आकाङ्क्षी कति धेरै हुनुहुन्छ जसले समाजसेवामा एउटा हात हाल्न खोज्दै हुनुहुन्छ, समाजसेवामा एउटा इट्टा थप्न खोज्दै हुनुहुन्छ। तपाईँले कस्तो महसुस भइरहेको? रमाइलो छ। अब यो चाहिँ तपाईँको एभ्री 2 वर्षमा एकचोटि यस्तो माहौल देख्न पाइन्छ यहाँ होइन। अब एन्ड अफ द डेमा तपाईँको 16जना 18जना हो के अरे एक्जिक्युटिभ कमिटीमा काम गर्ने। त्यसमध्ये चाहिँ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ म 4 वर्ष अघि महासचिव हुँदाखेरि चाहिँ तपाईँको हार्डली 3 कि 4जना हुन्छ हामी काम गर्ने चाहिँ। अब यो यति इन्थुजियास्टिक भएर सोसाइटीमा चाहिँ केही कन्ट्रिब्युट गर्छु भनेर आउनु भएकोहरू यही इन्थुजियाजम 2 वर्ष लिएर चाहिँ काम गरिदिनु भयो भने चाहिँ हाम्रो सोसाइटी डिफ्रेन्ट लेभलमा पुग्थ्यो होला। त्यसको लागि चाहिँ अब सबै क्यान्डिडेटहरूलाई म शुभकामना बाहेकहरू केही दिन सक्दिनँ। तर उहाँहरूले चाहिँ जुन हिसाबले अहिले आउनुभएको छ, सायद आफ्नो पर्सनल गोल पनि छ धेरै मान्छेहरूको होइन, तर आफ्नो गोलभन्दा पनि कम्युनिटीको र सोसाइटीको गोललाई चाहिँ उहाँहरूले अघि सारेर म चाहिँ एन्ड अफ द डेमा चाहिँ म मेरो सोसाइटीलाई यत्रो कुरा यो कुरा कन्ट्रिब्युट गर्न सकेका छु भन्ने देखाउन सक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। त्यसैको लागि अबदेखि चाहिँ आजसम्म जे भयो 2021-23मा चाहिँ जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ, किनभने यो भलिन्टियरिङ वर्क हो हेर्नु होइन, एन्ड अफ द डेमा उहाँहरू सबैजनाले चाहिँ भलिन्टियर गर्ने हो। हामी सबै मिलेर हातेमालो गरेर सोसाइटीलाई चाहिँ यसो यो कुरा कन्ट्रिब्युट गरौँ भनेर आउनुहुन्छ भन्ने आश गर्दै यो सबैजनालाई, सबै क्यान्डिडेटलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। एनएसटीका अध्यक्ष दिनेश शर्मालाई प्रश्न गर्छौँ। यति ठुलो माहौल देखिरहनु भएको छ आकाङ्क्षीहरूको, दाइ आफू चाहिँ निर्विरोध निर्वाचित हुनुभयो, आफ्नो पालामा चाहिँ यति धेरै आकाङ्क्षी देख्दा कस्तो महसुस भइरहेछ? मलाई धेरै खुसी लाग्दैछ कि समाजमा धेरै मेम्बर्स अफ द सोसाइटी उहाँहरू अब संलग्न हुन आउनुभएको छ एनएसटीमा। अब चुनाव हो, हार जित हुन्छ, तर एनएसटीमा विश्वास गरेर कि म केही गर्छु, एनएसटीलाई समाजलाई केही दिन्छु भनेर जुन एउटा मुहिम लिएर आउनुभएको छ, सबै क्यान्डिडेटलाई म शुभकामना दिन चाहन्छु। एन्ड इट इज मलाई आज यति खुसी लागेको छ कि एनएसटी एउटा यस्तो माहौलमा फेरि आएको छ। यो के हो भन्दाखेरि युनिटी हो, एउटा हाम्रो समाजको एउटा युनिटी हो, यसलाई हामी कायम राखौँ। एन्ड आई बिलिभ वी क्यान डु अ लट इन फ्युचर। एनएसटीले दाइलाई एक चरणको लेभलमा पनि पुर्यायो। धेरै नेपाली जति पनि एनएसटीमा आबद्ध हुनुहुन्छ निकै माया गर्नुहुन्छ। अब आउने नयाँ टिमलाई, नयाँ टिम कस्तो बनोस्, कस्तो आइदियोस्, किनकि तपाईँ कामको अनुभव पनि हेर्नुभयो। यो काम गर्नका लागि हामीले गर्न नसकेका यो काम गर्नका लागि यो लेभलको टिम आइदिएको भए जाति हुन्थ्यो भन्ने दाइलाई के लाग्छ? मलाई के लाग्छ भन्दाखेरि केही बन्नको लागि आउने होइन, समाजमा केही गर्नको लागि आउने हो। त मनले, स्वच्छ मनले केही गर्ने भित्रमा दृढ निश्चय छ भने त्यो कार्य सम्पन्न अवश्य हुन्छ। त म त्यही भन्न चाहन्छु, आउँ गरौँ, समाजलाई लेट अस रिटर्न ब्याक। हामी एउटा समाजलाई फेरि कति कुराहरू हामी दिन सक्छौँ, एउटा पाथ एउटा हामी दिन सक्छौँ, दिशा दिन सक्छौँ, त्यो दिशा दिउँ भन्ने मलाई लाग्छ। अनि म अगेन अल द क्यान्डिडेट्सलाई शुभकामना दिन चाहन्छु। लेट अस मेक एनएसटी बिगर। मैले जति गरेँ योभन्दा अगाडिको टिमले मभन्दा राम्रो काम गरोस्, ठुलो काम गरोस्, अनि यो जुन एनएसटीलाई उचाइमा लिएर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। धेरै धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। आदरणीय दर्शकबिन, आज नोमिनेसनको सम्पूर्ण कार्यक्रम सकिएको छ। हामी फेरि अन्य एनएसटीको निर्वाचन सम्बन्धी जानकारी दिनका लागि अन्य भिडियोमा तपाईँसँग जोडिनेछौँ। हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद।
प्रतिक्रिया केही रहेमा हाम्रो युट्युब च्यानल युएस खबरमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ। फेसबुकमा युएस खबर अनलाइन हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँबाट तपाईँ हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी जिमेलबाट usखबर@gmail.com मा तपाईँ हामीलाई सिधै इमेल पनि गर्न सक्नुहुन्छ। आजको सम्पूर्ण गतिविधि यति नै। हेरिदिनु भएकोमा धेरै धन्यवाद। म ओम आचार्य पनि बिदा हुन्छु। नमस्कार।